निर्वाचन आयोगले जेठ 4 गते स्थानीय चुनाव गर्ने भनेर सरकारसँग सिफारिस गरिसकेको छ। सम्भवतः मन्त्री परिषद बैठकले अब छिट्टै नै मिति पनि घोषणा गर्नेछ। स्थानीय चुनावलाई लिएर सर्वसाधारणमा कतिको उत्साह छ वा छैन, आज हामी यिनै विषयमा रहेर सर्वसाधारणसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँसँग केही कुराकानी गरौँ। चितवनबाट हाल्छु। होइन, चुनाव त गर्नुपर्छ अब, किनभने संविधान मानिसकेपछि कि चुनावमा जानु ऊ चाहिँ थिएन। जब संविधान हामीले मानिसकेपछि चुनावको क्रियाकलापमा जानुपर्छ, चुनाव हुनु पनि पर्छ। सायद भन्दा पनि आफ्नो भोटाधिकार चाहिँ प्रयोग गर्नलाई चाहिँ गर्नुपर्छ भन्ने मान्यतामा छु म। काम त कुनै पनि पार्टीबाट आएको सन्तुष्टिजनक जनताको लागि कहीँ पनि भएको छैन, त्यो यथार्थता हो। जनताले कुनै सुख सुविधा पाएको छैन, राहत पाएको छैन। राज्यका ठुलाबडा शिक्षित तिनै वर्ग आउने हुन्, हगि नयाँ पिँढी आइरहेको हुँदैन। पुरानो पिँढी आउँदाखेरि उही पुरानो नै अवस्था हुन्छ। प्रतिनिधिहरू कस्ता निस्किन्छन्? मेरो आफ्नो व्यक्तिगत चाहना चाहिँ नयाँ युवाहरू चाहिँ हुनुपर्छ, अलिकति शिक्षित हुनु पऱ्यो सबभन्दा ठुलो कुरो। अशिक्षित मान्छे मात्रै गएर त्यहाँ पदमा पुगेर कुनै काम गर्न सक्दैन। अर्काको इसारामा नाच्ने भएपछि त्यो व्यक्तिले काम गर्न सक्दैन। आफ्नो स्वविवेकले आफ्नो भिजन भएर काम निकाल्न सक्यो भने त्यस्ता व्यक्तिहरूलाई भोट हाल्ने। मेरो अछाम, यहाँबाट यति टाढाबाट विद्यार्थी मान्छेले अछाम जाने कुरै भएन नि। योभन्दा अगाडि पनि जिताएकै हो, भोट हालेर योभन्दा पहिले पनि अब जस्तै हुन्छ नि, हाम्रो सिनियरहरूले पनि जस्तै बुवा आमाले अङ्कलहरूले पनि भोट हाल्नै भएको, उहाँहरूले हालेर पनि जस्तै कि आफूभन्दा पहिलेकोले जस्तै केही काम गरेर त्यो काम राम्रो भएको छ भने नै बल्ल हामीहरूलाई सजेस्ट गर्छन्, यो काम राम्रो छ, यो काम गर भनेर। हाम्रो बुवा आमाले अङ्कलले हाम्रो गाउँको मान्छेले कसैले भन्दैन कि जस्तै कि आऊ है यो हाल भनेर जबरजस्ती कसैले भन्दैन क्या। त्यो त्यति इम्पोर्टेन्ट नै दिँदैन कसैले। पहिलेकोलाई पनि थाहा छ कि उनीहरूले पनि हालेका हुन्, केही भएन। अब यसपछिकाले पनि हाल्ने हुन्, केही भएन। त्यही भएर हामीहरूलाई त्यत्रो खर्च गरेर यहाँबाट त्यहाँ बोलिराख्नुपर्छ भन्ने कसैलाई जरुरतै लाग्दैन थियो। हाम्रो गाउँमा अहिलेको अब मेरो असम जिल्ला भनेको चाहिँ अलिकति पाहाडी क्षेत्रमा पर्छ क्या। अनि जस्तै कि पाहाडी क्षेत्रबाट मान्छेहरूले पढाइको लागि होस् चाहे जागिर जे चिजको लागि होस् हामीहरूले आउनुपर्ने, कि तराई साइडतिर आउनुपऱ्यो कि काठमाडौँ भ्यालीतिर या पोखरा अलिकति हुन्छ नि यस्तै ठाउँतिर आउनुपर्छ। हामीहरूको त्यहाँ नराम्रो स्कुल छ, बाटोघाटो अलिअलि अहिले बनिरहेछ भनौँ, किनकि मान्छेहरू पनि अलिकति त अब विकास भइसक्यो नि त। यिनीहरूलाई केही नेताहरूले पनि अब थाहा पाइसक्यो कि अब केही गरेन भने चाहिँ यिनीहरूले दिँदैनन् भन्ने कुरा। त्यही भएर बाटोघाटो चाहिँ बल्ल बल्ल अलिअलि गर्दै बनिरहेछ। त्यही भएर अब अलिअलि बनिरहेछ, मान्छेहरूले नि त्यस्तै छ क्या, पुरै भाडभैलो छ, केही कामै भएको छैन, के गर्नलाई जाने। मेरो घरको अगाडि सबै चिजको सुविधा भयो भने मेरो घरमा अगाडि बेसिक कुराहरू क्या, खाने पानी, रोड अनि हस्पिटल, यस्तो अलिअलि मात्र सुविधा भयो भने पनि ल यो मान्छेले केही गरेछ है, म अर्कोपट्टि जान्छु भन्छु, म मेरो छोराछोरीहरूलाई पनि भन्छु नि, मेरो भाइहरूलाई पनि भन्छु हाल है भनेर यो मान्छेले केही गर्छ। कोही मान्छे त्यस्तो उठेकै छैन, कोही मान्छे त्यस्तो भएकै छैन कि कसलाई भन्नु, कसलाई हाल भन्नु। सातोबाट खुमल्टार, यो देशको परिस्थिति हेर्दाखेरि यो नेताहरूको विशेष गरिकन यो विभिन्न पार्टीहरूको पुरा हेर्दाखेरि त यो चुनावमा चुनाव हुन्छ भने पनि त्यो ग्यारेन्टी छैन, देखेको छैन अहिले। र यो चुनावी भइहाले पनि त्यो राम्रो स्थिति चाहिँ छैन जस्तो लाग्छ, भोट हाल्ने मन स्थितिमा चाहिँ छैन। पूर्णबाट हेर्दाखेरि यो अब हरेक अब राजनीतिक पार्टीको आफ्नै चाहिँ त्यो तरिकामा चाहिँ हिँडिया छ होइन। अब देशको लागि चाहिँ के गर्नुपर्छ भन्ने चाहिँ छैन, पटक्कै छैन, पटक्कै देखिया छैन अहिले। खालि चाहिँ आफ्नो पार्टीलाई चाहिँ कसरी जाने, सत्तामा जाने, खालि खाने लाउने त्यो मात्र देखिया छ चाहिँ। त्यसले गर्दाखेरि खासै यो चाहिँ चुनावले केही परिणाम त राम्रो हुन्छ जस्तो पनि लाग्दैन। हुन त अब स्थानीय चुनाव भनेको त आफ्नै गाउँ टोल चाहिँ सफा हरेक चिज गर्ने हो। अहिलेको अब हाम्रो स्थितिमा चाहिँ हाम्रो टोल छिमेकमा त चाहिँ बाटोघाटोको कुरो मात्र होइन, मेन कुरो भनेको त जनतालाई चाहिँ खान लाउनलाई चाहिँ त्यो हुनु पऱ्यो। स्थानीय चुनावले त्यो टोलमा खालि विकास त चाहिँ अब त्यो भन्नै पर्दैन होइन। त्यो सानातिना चाहिँ विकास त पहिलेदेखि नै हुँदै आइरहेको हो, पहिलाको भन्दा अहिले त झन फोहोर देखिया छ। पहिला हामी चाहिँ जहाँबाट हिँडे पनि त्यतिको ठुलो छैन होइन, अहिले त चाहिँ अब यो ठुलो धुवाँले चाहिँ आक्रान्त
साँच्चै भन्नु पर्दाखेरि त अब यहाँ बस्ने लायकै छैन हाम्रो यो काठमाडौँ उपत्यकामा, तै पनि बाध्यता छ हामी उत्साहित नै छु। जो पाँच वर्षमा आउने यो चुनाव होइन, यो नेपालीहरूको एउटा अवसर पनि हो होइन, नयाँ प्रतिनिधि चुन्ने एउटा अवसर हो होइन। यसले चाहिँ अब जस्तो विभिन्न पार्टीहरू छन् नेपालमा होइन, विभिन्न दलहरू छन्, उनीहरूले चाहिँ पुरानै प्रतिनिधिहरू ल्याउने होइन, एउटा जनतामा एउटा भ्रम दिने होइन, एउटा नयाँ नयाँ कुराहरू ल्याउने अनि त्यो व्यवहारमा चाहिँ नउतार्ने, उनीहरू चाहिँ जितेपछि चाहिँ आफ्नो क्षेत्रमा होइन त्यो भनेअनुसार कामहरू नगरिदिने गर्दाखेरि होइन जनतालाई ठुलो मर्का पनि परेको होइन। र एउटा कुरा के छ भने उनीहरूलाई अप्सन पनि छैन कि होइन, पुरानै पार्टीहरू छन् उनीहरूले चाहिँ पुरानै मान्छेहरू राखिदिन्छ, उनीहरूले चाहिँ जनतालाई एउटा भ्रम दिने काम मात्रै गर्छ होइन, वास्तवमा त्यो जनतालाई चाहिँ उनीहरूले बोलेअनुसारको व्यवहारमा नउतार्दाखेरि होइन उनीहरूलाई चाहिँ देशमा विकास हुन सकिरहेको छैन होइन। स्थानीय भनेको त प्रत्यक्ष जनताको लागि होइन काम गर्ने एउटा सरकार हो होइन, उसले चाहिँ खास जनताको लागि काम गरेन भने होइन त्यो चुनावको कुनै अर्थ रहँदैन। भोट हाल्न त जान्छु म होइन, तर चाहिँ अब हामीले पार्टीभन्दा पनि मैले चाहिँ विशेष गरेर मान्छे हेरेर दिने गरेको छु होइन। अब पुरानै मान्छे अब उसको व्यवहार हेरेर अब हामी अगाडि सकेको छ होइन, अब नयाँ प्रतिनिधि आयो अलिकति युवा आयो केही गर्न सक्ने खालको मान्छे आयो भने दिने हो होइन, नभए पुरानै मान्छेलाई नै दिनुपर्ने एउटा बाध्यता आयो भने म सायद चुनावमा पनि भाग लिँदिनँ होला। मेरो बजाङ हाइड्रो पावर बनाइराख्नु भएको छ होइन, अब जस्तै हाम्रो गाउँमा अब टावरहरू छैन क्या, मतलब हुन्छ नि अब त्यो टावरहरू छैन, अनि कुनै कुनै ठाउँमा अब फोन पनि लाग्दैन। आजकल चाहिँ अलिक विकसित बनाइराख्नु भएको छ, अब दुई चार दिन लाग्छ गाउँमा पुग्नलाई, अनि उतातिर नि अब अलि बाटो काटेर अनि गाडी जाने आवाजावत हुने मानिसहरूले धेरै नै सहयोग पुगेको छ। आजभोलि त बाटो रोड बनोस् अनि मानिसलाई आवाजावत गर्न सजिलो होस्, भारी बोक्नु भारी बोकिराख्नु परेन नि त होइन, अब गाडी भएपछि त भारी बोकिराख्नु परेन। अनि मलाई त सबभन्दा त्यही नै के, अनि स्कुलहरू बनोस्, गाउँ गाउँमा पनि स्कुल बनि त राखेको छ, त्यही पनि अलि अझै नै विकसित होस् के, अलि स्कुलहरू बनाइदिन्, यस्तो यस्तो गर्नेले चाहिँ हाल्ने हो। हाम्रो जनताको लागि जसले राम्रो काम गर्यो उसले हाल्ने हो के, जसले अब त्यस्तो ठग गरेर भोटालो गऱ्यो हालिदियौँ उसले चाहिँ केही कामै गर्दैन हामीहरूलाई चाहिँ, अब हुन्छ नि अब हामीहरूले अब त्यस्तोलाई भोटा नहाल्ने के, अब जसले चाहिँ जनतालाई अलिकति केही अब आफ्नो अब सहयोग गरेको छ उसले चाहिँ अब भनेको वचन पुरा गर्यो भने चाहिँ उसलाई नै भोट हाल्ने हो कि, तर यो पार्टीमा ऊ पार्टीमा हाल्छु भन्ने छैन। जसले चाहिँ हाम्रो लागि अब जस्तै हामीहरूलाई गाह्रो परिरहेको छ, जस्तै मानौँ कुनै कुनै गाउँमा पानीको धारा नै हुँदैन क्या, पधेर नै हुँदैन, अब त्यस्तो त्यो बनाइरहेछ उनीहरू, जस्तै अब यो पार्टीको मान्छेले बनाइरहेछ उस्तोलाई चाहिँ भोट हाल्नु पऱ्यो क्या, उसले भन्छ मात्र गर्दैन भनेपछि उसलाई भोट नहाल्ने। मेरो घर कटारी उदयपुर, भोट त अब हालिन्छ होइन, तर अब यहाँ जति भोट हाले पनि हाम्रो भोट खर्च मात्रै भइरहेछ कि, अब विकासको योजनाहरू केही पनि छैनन्, अनर मात्रै फेरेका छन् होइन, अब त्यही चुनाव हुन्छन्, पार्टी आउँछन् जित्छन् त्यही मात्रै भइरहेछ कि। अब मलाई के लाग्छ भने अब काम नभएको पनि होइन, काम त गरेको छ होइन, गरेको भन्नु पनि पर्छ, जनता माझ लिएर यो यस्तो विकास हुन्छ, यस्तो यस्तो विभिन्न प्रकारको विकासहरूको योजनाहरू लिएर आउँछ, त्यो कुनै पनि सक्सेस छैन कि, र भएको पनि छैनन् कि, कम्प्लिट वर्क छैन कि नेपालमा। यो हाम्रो यो क्षेत्रमा के छ भने धेरै यो विकासको नाममा पैसा खाइरहेछ कि, अब हामी त अब यहाँ काठमाडौँ बसेर अब हामी पनि जब गरेर बसिरहेछौँ होइन, व्यवसाय चलाएर बसिरहेछौँ, तर मलाई के लाग्छ भने हाम्रो यो ठाउँमा पनि विकास भन्दा पनि धेरै यो हुन्छ नि, विकासको नाममा चाहिँ धेरै भ्रष्टाचार भइरहेछ कि, त्यो भइदिएन भने आफै सबै विकास हुन्छ कि, डेभलप पनि हुन्छ होइन, त्यहाँको स्थानीय तहको उसले पनि गरिरहेछ, तर अझै त्यो भ्रष्टाचारलाई चाहिँ अलिकति नगरेर होइन विकासको योजनामा मात्रै त्यो बजेटहरू खर्च गऱ्यो भने जस राम्रै हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। प्रतिनिधिले त खासै खुसी बनाएको छैन, तर अब जतिसुकै प्रतिनिधिलाई चेन्ज गरे पनि त्यस्तै भइरहेछ कि सेम, भोलि फेरि नयाँ अनर देखाउँदा पनि त्यही सेम त्यही केस आउँछ कि, हामीले राम्रो मान्छेलाई जिताउँछौँ भनेर आउँछौँ, सोच त हाम्रो त्यही हुन्छ नि त होइन, राम्रो मान्छे आइदिए हाम्रो देशमा हाम्रो पनि ठाउँमा या हाम्रो देशमा पनि केही सुधार हुन्छ भने, तर अब लास्टमा गएर त्यही भइरहेछ कि, विकासको नाममा त्यही हुन्छ कि, राम्रो मान्छेलाई लगेर त्यो ठाउँमा राखे पनि तपाईँको सेम कन्डिसन आउँछ क्या फेरि। मेरो यहाँ घर चाहिँ सातो बाटो, यो हामीलाई जेठ चार आयो नि अब असार चार आयो भने हामी यो गरिखाने मान्छेलाई चाहिँ खासै यो चासोको विषय भएन, अब किनभने यो चुनाव त पहिला पनि भएको होइन, अब जति पनि अब चुनावहरू भए आफ्नो पदको लागि मात्रै भयो,
त्यो ठाउँमा पुगेपछि तपाईँको जनताको लागि भन्दा पनि आफ्नो लागि सोच्ने चाहिँ नेताहरू भनौँ न, अब त्यो किसिमको पावरमा पुगेपछि यो जनताको लागि यो गर्छु त्यो गर्छु भने सबै नारामा मात्रै सीमित भयो त्यो काम भयो भने, त्यही भएर हामीलाई चाहिँ यो काम गरी खाने मजदुरलाई चाहिँ यो जेठसार आए पनि असारसार आए पनि अब मतलब भएन क्या, हामीलाई चाहिँ कुनै उत्साहित पनि छैनौँ र अब यो जनताको लागि नै आउने सरकार हो भनेर हामीले त्यस्तो फिलिङ्स पनि अहिलेसम्म भएको छैन र हुन्छ जस्तो मलाई लाग्दैन। नगरपालिकामा जे उहाँको कामहरू चाहिँ कतिपय सन्तुष्टजनक छ कतिपय छैन, त्यो त उहाँहरूले गरिरहनु भएको कामहरू त अब सबै जनताहरूले अब हामीले भन्दा नि अब सबैले यहाँ स्थानीयहरूले देखिरहनु भएको छ, त्यो चाहिँ अब भोलिको दिनमा अब कसलाई दिने, अब उहाँलाई दिने कि अब उहाँले पाउनुहुन्छ कि पाउनु एउटा कुरा भयो, अर्को पाइसकेपछि अब कसलाई दिने भन्ने कुरा त्यो पछिकै कुरा हो।